माननीय श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त माननीय सुमना श्रेष्ठ र माननीय शिशिर खनालले अर्थ विधेयकमाथि राख्नु भएको प्रस्तावको समर्थन गर्न चाहन्छु। वास्तवमा यो नेपालको अर्थनीति कस्तो ठम्याउनै कठिन भइरहेको छ। नेपालको अर्थनीति सँगसँगै नेपाल सरकारको उद्देश्य पनि के हो अलिकति ठम्याउनै गाह्रो भइरहेको छ। केमा कर लगाउँदा के हुन्छ भन्ने कुराको एउटा चाहिँ सरकारसँग एउटा सामान्य एउटा टुल्स पनि हुनुपर्छ जस्तो लाग्छ। नेपालमा त्यो ट्याक्स इन्सिडेन्स एनालिसिस नै छैन जस्तो लाग्छ। यसको सवालमा नेपाल सरकारले के कसरी काम गरेको त्यसको सवालमा पनि जवाफ दिनुपर्छ जस्तो लाग्छ मलाई। होइन भनेदेखि यदि त्यो ट्याक्स इन्सिडेन्स एनालिसिस हुन्थ्यो भनेदेखि के कुरामा कर लगाउँदा के हुन्छ भन्ने कुरा त सरकारले भन्न सक्नु पर्थ्यो जस्तो लाग्छ मलाई। जस्तो खानेकुरामा भ्याट लाग्छ, नेपालका कृषकहरू आफ्नो चाहिँ मूल्य नपाएर बारम्बार आन्दोलनमा आइरहनु भएको छ, उठिरहनु भएको छ, बजारमा तरकारी फालिरहनु भएको छ। यसको सवालमा के गर्ने भन्ने कुरा बारेमा सरकारसँग ठोस योजना छैन। मैले त बारम्बार भनिरहेको छु, स्थानीय तहमा हाम्रो कम्पिटेटिभ मार्केट बनाउनको लागि सरकारले स्पष्ट नीति लिएर आउनुपर्छ। ठुल्ठुला मार्केटहरूको मात्रै कुरा गरेर हुँदैन, हामीले अब स्थानीय तहमै जोड दिने हो। स्थानीय तहमा कम्पिटेटिभ मार्केटको अनिवार्य व्यवस्था गर्न सक्यौँ भने कृषकका उत्पादनहरू स्थानीय तहमै युज हुन सक्थे होलान्, तर अब त्यसो हुन सकेको छैन। अब छ तहका एउटा चाहिँ अस्ति भर्खर अखबारमा पनि आएको थियो, एउटा गोलभेडाको कुरा गरौँ, एउटा गोलभेडा चाहिँ मार्केटसम्म आइपुग्दाखेरि छ तहको बिचौलिया चाहिँ त्यहाँ संलग्न हुँदो रहेछन्, तिनलाई कसरी घटाउने भन्ने सवालमा सरकारको त्यहाँनिर प्रष्ट उद्देश्य अथवा सरकारको प्रष्ट योजना पनि छैन। अब अघि म्यानेजरहरूले भन्नुभएको जस्तो धागोमा कर लागेको छ, देशभित्रै केही उत्पादन गरौँ, टेक्सटाइल सम्बन्धी केही बिजनेस गरौँ भन्ने व्यवसायीहरूलाई त्यो निरुत्साहित गर्ने कुरो हो जस्तो लाग्छ मलाई। पेन्सिल सार्पनर जो विद्यार्थीहरूले प्रयोग गर्छन् त्यसमा पनि कर लागेको कुराहरू आइरहेको छ भनेदेखि भेप, अघि मान्य सुमना श्रेष्ठज्यूले पनि उठाइसक्नु भएको छ, नेपालको हकमा त्यो भेप चाहिँ ट्रान्जिट पोइन्ट जस्तो हुँदो रहेछ, नेपालमा धेरै युज पनि नहुने, एउटा देशबाट अर्को देशमा जाने, नेपाल मार्फतबाट जाने, तर यहाँ भन्सार माफी गरिएको छ। यो कसको लागि गर्यो? यो पनि एकदम अत्यन्त महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ। त्यस्तै यो इन्टरेक्टिङ कन्फरेन्स टर्मिनलमा भन्सार माफी छ, यो कसले प्रयोग गर्छ? यो इन्टरेक्टिङ कन्फरेन्स टर्मिनल ठुलो ठुलो कम्पनीहरूले प्रयोग गर्ने कुरामा भन्सार माफी दिँदै जाने, अनि आम गरिब जनता र आम नेपालीहरूले प्रयोग गर्ने सामान्य कुराहरूमा चाहिँ कर लगाउने, यो सरकारको कस्तो नीति हो त? त्यस्तै यो 96.14 हार्मोनाइज कोडमा के भनेको छ भने धुम्रपान गर्ने पाइपहरूमा 30% कर भनेर भनिएको छ। यदि यो धुम्रपान गर्ने दरलाई साँच्चीकै घटाउन चाहिएको हो भने त यो त बढाउनु पर्ने विषय पो हो जस्तो मलाई लाग्छ, 30% पुग्दैन जस्तो लाग्छ। त्यस्तै यो 84.24 हार्मोनाइज कोडमा पनि के भनेको छ भने मोनिटरमा 48 इन्चसम्मको मोनिटरमा चाहिँ 15% र अन्यको लागि 20% भनेको छ। यदि लग्जरी सामानहरूमा चाहिँ कर लगाउने कर बढाउने सरकारको उद्देश्य हो भने किन 20%? यसलाई चाहिँ अझ बढाए भइहाल्यो नि, यसको सवालमा किन यो कम भयो? नेपालमा चाहिँ अब प्रोग्रेसिभ ट्याक्सेसनको कुरा हामी गरिरहेका छौँ, तर सरकारको यो नीति हेर्दाखेरि चाहिँ प्रोग्रेसिभ जस्तो देखिएन। अझ विशेष गरी आम नेपाली जनताहरू जो भुइँ मान्छेहरू छन्, जो दैनिकी उपभोग्य वस्तुहरूमा चाहिँ नि सरकारले हामीलाई राहत दिए हुन्थ्यो भनेर अपेक्षा गरिरहेका छन्, उनीहरूको अपेक्षामाथि कुठाराघात भयो जस्तो मलाई लाग्छ। त्यसैले सरकारले अब कर लगाउँदाखेरि यो ट्याक्स इन्सिडेन्स एनालाइसिस चाहिँ गर्नुपर्छ र त्यसको आधारमा करहरू लगाइनुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै म कुरा टुङ्ग्याउन चाहे, धन्यवाद।